दर्शकले तपाईँ देख्न सक्नुहुन्छ नेपाल आर्मीले हेलिकप्टरको सहायताबाट मानिसहरूको उद्धार गरिरहेको छ। प्रहरीले यति धेरै मानिसहरू उताबाट रेस्क्यु गरेर मानवीय सहायता गरेको छ, देख्न सक्नुहुन्छ। अहिले यहाँबाट बोकेर तारिरहेको दृश्य देख सक्नुहुन्छ। दसैँ देख्न सक्नुहुन्छ, घरको छत छतबाट अहिले रेस्क्यु भइरहेको छ। शस्त्र प्रहरीको टोली खटिरहेको दृश्य हामीले देखाइरहेका छौँ र बिचरा कहाँ छ सुगुर पनि छेउै छैन। त्यो मान्छे त यो के भन्छ लुकै भिसेछ मान्छे है होला, कहाँ थिएन। कोसी ब्यारेज जस्तै भइसक्यो, यो त कोसी ब्यारेज जस्तै भइसक्यो बागमती। भोलि बेलुकासम्म पर्दा यो किनै कुनै बाँकी रहँदैन, सबै बगाउँछ बगाउँछ बगाउँछ। त्यस्तो बिचल्ली बनाइदिनु राख्नु हुँदैन, त्यही त हामी देखिरहेका छौँ। बिचरा बिचल्ली भएको छ, गाह्रो भएको छ घरहरूमा। बिचल्ली बनाएर राख्नु भएन कि यहाँ बसाल्ने हो भने हजुर, जुन नेताले बसाल्यो त्यसले यहाँ राम्रोसँग व्यवस्था मिलाइदिनु पर्यो। होइन भने यिनीहरूलाई उठाएर अन्त कहीँ व्यवस्था मिलाउनु पर्यो। यो बिचल्ली भयो भने त बालबच्चा बुढापाकाहरू के भयो होला भन्नुहोस् त, मान्छे त मान्छे हो नि। त्यही त दुःख गरेर जोडेको अलिअलि सम्पत्ति अलिअलि अन्नपात पनि पकायो होइन। त्यही त यो यो दूरगामी विचार नभएका नेताहरूको कारणले यस्तो भएको हो। हजुर, अघिजना भाइले भन्नुभयो यो उनीहरूलाई भोट चाहिएको छ, उनीहरू नेता हुनु परेको छ, माथि पुगेर भ्रष्टाचार गर्नु परेको छ। हजुर, जनताको लागि उनीहरूले दूरगामी सोचाइ नि त्यहाँको नेताहरूको हुँदै भएन, हुँदै भएन। अलिकति दूरगामी सोचाइ बालेनको थियो। हजुर, अब यो बालेन आयो, बालेनले प्रगति गर्यो भनेर यिनीहरूलाई असह्य भयो, असह्य भयो। बालेनलाई त कसरी लडाउन सकिन्छ भनेर सबैतिरबाट लागेका छन् हो। अब रविलाई लडाउने प्रयास चाहिँ यिनीहरूको, रविलाई लडाइसकेपछि यिनीहरूले बालेनलाई टार्गेट गर्छन्। हजुर, त्यसपछि यिनीहरू हालिमुहाली गरेर जम्मू सम्पूर्ण नेपालीहरूलाई भ्रष्टाचारमा चुरुम्मा डुबाएर भ्रष्टाचार गर्ने हो। डुबिसक्यो देश, अब के भन्नु। अब जस्तै हेर्नुहोस् त, बागमती जस्तै डुब्यो देश, त्यसरी नै डुब्छ। हजुर, मात्र पुगिरहेन। हजुर, किन पुगेन भन्नुहोस् त। अझ सात दिनसम्म यो पानी आइरहनु पर्छ। किन आउनुपर्छ पानी, यत्रो दुःख भइरहेको छ, जनतालाई गाह्रो भइरहेको छ, तपाईँले के भन्नुहुन्छ। यही दुःखले गर्दा बल्ल सचेत हुन्छन् कि। हजुर, त्यही सचेतको लागि पनि पानी आउनै पर्छ। भनेपछि खोला किनारमा बस्नु हुँदैन भन्ने कुरा हो तपाईँको। हो, त्यही नै हो, खोलाका किनारमा हजुर पहिल्यैदेखि यो हटाउनुपर्छ भनेर जुन प्रक्रिया अगाडि बढाएको थियो त्यो प्रक्रियालाई ढुङ्गो मुढाबाट रोके, त्यसैको प्रतिफल यो। हजुर, जीवनमै सबैभन्दा ठुलो बागमती अहिले हाम्रो अगाडि बगिरहेको छ। त्यही पनि फेरि असोज महिनामा, असोज महिनामा होइन, साउनमा अब असारमा हुन्थ्यो भने त स्वाभाविकै हुन्थ्यो, यो वर्षाको सिजनमा हुन्थ्यो भने। अब अहिले वर्षा सकिने बेलामा यस्तो देखिनु भनेको चाहिँ अब यो क्लाइमेट चेन्जको चाहिँ असर होला, ठुलो असर होला होइन। पक्कै पनि बालेनले अहिले पछि नि के भनेका छन् भन्दाखेरि, बरु छ महिना कहाँ राख्नुपर्छ, कहाँ पाल्नुपर्छ, के खुवाउनुपर्छ, त्यो मेरो जिम्मा हो मानव, तर उहाँहरूलाई हटाउनु पर्यो, पछिसम्म जहिले पनि बाढी आउँछ उनीहरूले दुःख पाउँछन् भनेर भन्नुभएको छ। ठिक हो, गर्नुपर्छ, त्यही नै हो होइन। अब हेर्नुहोस् त्यहाँनिर बालबच्चा कति रोयो होला बिचरा, हजुर होइन, बिरामी होला, के खान पाए पाएन पक्कै पनि। हेर्नुहोस् त त्यहाँको त मान्छे चुरुमा डुबेर, हजुर, अहिले मैले यहाँबाट हेर्दै थिएँ, एउटा बुढाले लौटी मात्रै लाएर एउटा छोरी खाली खुट्टा खाली खुट्टा बोकेर रुँदै यता यता पारी गइरहेको थियो। बिचरा बिचरा, हामी पक्कै पनि मान्छे हो नि। हजुर, मान्छे हो, अब यिनीहरू कहीँ व्यवस्था नभएर यहाँ चाहिँ बाध्यता बस्यो होला नि। हजुर, अब यिनीहरूको हरेक घर, त्यही त अनि काठमाडौँ महानगरपालिकाले जसरी खोला किनारका बस्तीहरू हटाउने भनेर काम अगाडि बढाएको थियो, सुकुम्बासी बस्तीहरू हटाउने भनेर काम अगाडि बढाएको थियो, भनेपछि त्यो ठिक रहेछ भने अहिले प्रमाणित भयो भन्नुभयो तपाईँले। त्यही कुरा अहिले प्रमाणित गरेको यसले। हजुर, त्यही कुरा प्रमाणित भयो। हजुर, पनि यिनीहरूको चेत खुलेन भने के यिनीहरूले बिहोर्नुपर्छ त्यो पछि थाहा हुन्छ। भनेपछि खोलाको खोलाले आफ्नो बाटो लिन्छ, खोलालाई ठाउँ छोडिदिनुपर्छ भन्ने कुरा हो। प्रकृतिलाई रोक्न कसैले सक्दैन। हजुर, हामीले त्यही बुझ्नुपर्छ, अझै पनि यिनीहरूको चेत खुलेन भने
ठुलो हानि हुन्छ, खेती हुन्छ यहाँ. त्यसैले बेलैमा सोच विचार पुऱ्याउन् नेताजीले. त्यही त यसरी यो खोला किनारका बस्तीहरू हटाउने विषयमा काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारबिच जुवारी चलेको थियो. हामी तपाईँ देख्न सक्छौँ अहिले पनि. के भन्नुहुन्छ? जुवारी होइन, यिनीहरूको भोट ब्याङ्कर सब यहाँ छन्. हजुर, यिनीहरूलाई सुरक्षित स्थानमा लग्नु पर्ने पहिले हो. अझै लग्न सकेको छैन. अब यिनीहरूलाई यहाँ बिचरा के भइरहेको छ, कसो भइरहेको, कोही अझै आएन होला सायद, कोही यहाँ उपस्थित भएको छैन. हामीले हेरेर त के गर्न सक्छौँ र होइन? त्यही त भोट माग्ने बेलामा नमस्कार गर्दै आउने नेताहरू अहिले यहाँ आएनन्. आउँदैनन्. यिनीहरूले पनि बुझ्नुपर्छ बेलैमा को नेता कस्तो भन्ने कुरो. बेलैमा बुझ्नुपर्छ, यिनीहरूलाई सचेत गराउनु पर्छ. खोलाले सचेत गराउँछ जस्तो लाग्छ. अब को नेता ठिक रहेछ त भन्नुहोस् होला? बालेन शाह नै ठिक हो वास्तवमा यहाँ. पहिले बालेन शाहले गर्न खोजेको काम यिनीहरूले रोके, ढुङ्गा मुढा गरे होइन, त्यसैको अहिले प्रतिफल यिनीहरूले भोग्नु पर्यो. बिचरा दुःखमा छन्, यस्तो त भन्न मिल्दैन. मिल्दिनँ. अब के गर्नु, प्रकृतिले दुःख देखेन, नेताले दुःख देखेनन्, हामीले देखेर के गर्नु? नेताहरूले त भोट देखे नि, कहाँ दुःख देख्छन् जनताको? जनता त्यही त सचेत हुनु पर्यो, कुन नेताले के गर्ने भनेर बेलैमा सचेत हुनु पर्यो. कुन नेताले के गर्न खोजेको, कसको के छ भन्ने कुरो बेलैमा बुझ्नु पर्यो होइन. तपाईँ पनि खोला कत्रो आएछ भने हेर्न आउनु भयो? हजुर, कत्रो आएछ त खोला भन्नुहोस् त. हजुर, तपाईँले अहिलेसम्म देख्नु भएको थिएन? ओहो, कति जोखिम देख्नुहुन्छ यसबाट भन्नुहोस् त. हजुर, त्यही त हामी देखिरहेको छौँ. यहाँनिर करिडोरमा गाडी हिँड्नेछौँ, पुरै गाडी डुब्ने भन्दा पनि अझ बढी पानी जमिरहेछ. 8-9 मिटर माथि भनेको त धेरै नै माथि नै है. 8-9 मिटर माथि नै छ है. यो त झन् डुबान हुने ठाउँ त होइन खासै. यो त हजुर हजुर, यो ठाउँ त यस्तो छ भनेपछि तलको त अब हामी कसरी पलिकलकामा गएर सक्छौँ? त्यही त होइन. ओहो, त्यही त के भन्नुहुन्छ आम मानिसहरूलाई सुरक्षा सतर्कताको विषयमा के भन्नुहुन्छ? पानी एक्कासी आएको पानी त होइन यो. मौसम विभागले चाहिँ पहिल्यैदेखि नै सतर्कता रहनु होला, यस्तो हुन्छ भनेपछि त्यसको लागि चाहिँ पहिले नै अब मान्छेको धन जनधनको अब पुरेर जाने क्षति त हुन्छ नै, तर मान्छेको क्षति चाहिँ अलिकति पहिल्यैदेखि नै सतर्क गरा भएर यो चाहिँ त्यति नहोला. त्यही त होइन, अब जानि नै सम्भवै नहुने ठाउँको त हुने नै भयो. तर यो एक्कासी आएको पानी चाहिँ होइन, धेरै लामो समयदेखि परेको त्यही पनि हामीले हिजै देखेका थियौँ. कति बाइकहरू डुबे, कोही मानिसहरू हराइरहेका छन्, कोही गाडी नै डुबे. हजुर, थियो नि त हिजो. अनि यसो पानी पर्छ भनेपछि चाहिँ अफिस अफिस अलिकति नलागेको भयो नि, किनकि गन्तव्य त पुग्नु पर्यो. पानी त हाम्रो अस्तिदेखि परेको थियो. हजुर, पक्कै पनि. हिजो चाहिँ कार्यालयहरू चाहिँ नखुलेको भएदेखि हुन्थ्यो, किनकि सम्बन्धित ठाउँमा भएको भए हुन्थ्यो. तर यस्तो हुन्छ नि त, कार्यालयभन्दा पनि अब सम्बन्धित काम गर्ने विपद व्यवस्थापनहरू तिनीहरूलाई त अब काम त गर्नु पर्छ, कामै हो, गाडी जानै पर्छ. यो यस्तो ठाउँमा काम गर्नै पर्छ भनेपछि त त्यो गरेर सुख पाउँदैन भन्ने हुँदैन. अब कति ठाउँमा चाहिँ जानै नसकेर पनि त यस्तो समस्या भइराखेको हुन्छ नि त. त्यही त, अब यसरी यत्रो ठुलो पानी आइरहेछ खोला किनारका बस्तीहरूमा, अझ कति जोखिम होला. उहाँहरू हिजो सुत्न पाउनु भएन, आज राति सुत्न पाउनु भएन होइन, अझै भोलि पनि सुत्न पाउनुहुन्छ कि हुँदैन हामी भन्न सक्दैनौँ. यति धेरै पानी भएर परिरहेछ, अझै 3-4 दिन पर्छ भनेर मौसमविदहरूले भनिरहनु भएको अवस्था छ होइन. के भन्नुहुन्छ यो विषयमा? अब यसमा त अब अरू कुरा भन्दा पनि आफ्नो शरीर, आफ्नो मान्छेको ज्यान जोगाउनु भन्दा अरू विकल्पै छैन. कसरी हुन्छ, कुन उपायबाट हुन्छ, ज्यान उपाउन जोगाउनतिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ. त्यही त, यसरी खोला किनारमा भएका बस्तीहरूलाई हटाउने सम्बन्धमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र अनि त्यसपछि सरकारबिच, सङ्घीय सरकारबिच विभिन्न समयमा जोरी नै चलेको हामी अवस्था देख्थ्यौँ होइन. खासमा यो बस्तीहरूको विषयमा तपाईँ के भन्नुहुन्छ? यो टाइम म्यानेजमेन्ट, यस्तो पानी अब यस्तो हुन्छ, प्रकृतिको लागि त कसैले पनि गर्न सक्दैन. पहिलो कुरा चाहिँ हजुर, पक्कै पनि प्रकृतिमा चाहिँ कहाँ कुन समय कतिखेर कस्तो पानी आउँछ भनेर कसैलाई थाहा त हुँदैन नि. हजुर, अनि त्यही भएर चाहिँ यो प्रकृतिको लागि चाहिँ कसैले पनि गर्न सक्दैन, जुनसुकै सरकार जुनसुकै भए पनि. हजुर हजुर, तर यस्तो आयो भने हामी कसरी बस्ने भनेर र यो चाहिँ अग्रिम प्लान चाहिँ हुनुपर्छ. अब अरू कुरा त अब यस्तै हुन्छ भनेर त अब यहाँ त यो घर बनाउँदिन त्यो बनाउँदिन भन्ने त हुँदैन नि. तर आफ्नो रोडको त खोलाको कोरिडोर हुन्छ नि, त्यसमा चाहिँ यतिसम्म चाहिँ पानी आउन सक्छ है भनेर त्यो त हाम्रो के समयको ड्युरेसन हुन्छ नि, त्यो समयलाई चाहिँ अर्को जस्तै यो बेलामा यस्तो आयो नि, अब यो आएपछि यसलाई हामीले अब कसरी प्लानिङमा लैजाने, फर्दर यस्तै अर्को वर्ष पनि आयो भने चाहिँ यसबाट कसरी बस्ने भनेर चाहिँ त्यो चाहिँ अग्रिम प्लान गर्नुपर्छ. त्यसको लागि चाहिँ सबैजना नै प्लानको लागि चाहिँ जुट्नुपर्छ. अब अर्को वर्ष पनि यस्तै होला, अर्को प्रत्येक वर्षको बाढीले चाहिँ यसरी मान्छेको क्षति नहुने तरिकाले चाहिँ हामी अगाडि बढ्नु.